पानी पर्यो छाता छैन है। पानी पर्यो छाता छैन हो। छाता हुनेसँग मेरो नाता छैन हो। ल है साथीहरू, सबै साथीहरूमा असार 15 को शुभकामना छ है त। 2080 को आयो बर्खा लायो, झमझम पानी पर्या छ। नेपाली किसानहरूसँग मल छैन कि सरकार छैन, सरकारै नभएको आभास भइरहेछ। अब नेपालीहरूमा पनि यस्तो लट बस्यो कि चुरोट, खैनी, रक्सी आफै बनाएर खाँदा खाँदै विदेशी ल्याएर चुरोट हातमा थमाइदिएपछि बिडी कक्कड बनाउनै छाडिदियो। साला जडीबुटी युक्त चुरोट खाइरहेको मान्छेले अब चुरोट पनि किनेरै खाने हो। चुरोट किनेर खान नपाएपछि तडपी खोजी त्यही खाने भयो। मलको अवस्था पनि त्यही हालत गरिदियो। मल नहाली खेतीपाती नै नहुने यस्तो स्थिति बनाइदियो कि सरकारी स्तरबाटै मलको हाहाकार, मलकै लागि तडपिनु पर्ने अवस्था फेरि यस्तो छ कि नेपाली किसानले खेती होस् नहोस्, उत्पादन होस् नहोस्, युरिया डिपी चाहियो। कुन माटोलाई के चाहिने हो, कस्तो खालको मल चाहिने हो, माटोको अवस्था के छ, कुनै जाँच बुझै नगरिकन खालि युरिया डिएपी मल छर्या छ। यस्तो लड बसाइदियो कि एक किसिमको नसा नै भनौँ न, नसा नै बसिसक्यो कि नेपाली किसानमा। हाम्रो उत्पादनमा कस्तो खालको मल हाल्ने हो, कुन धानको लागि, कुन उत्पादनको लागि कस्तो किसिमको मलको जाँचबुझ गर्नुपर्ने हो कि माटोको जाँचबुझ गर्नुपर्ने हो कि होइन, सरकारले पनि त्यस्तो प्राविधिक स्तरबाटै ध्यान दिँदैन। मलको अभाव भएपछि, लड बसिसकेपछि किसानले जसरी भए पनि चोरीको बाटो होस्, सरकारी निकायबाट दिएको अनुदान होस्, कुनै पनि तवरबाट मल चाहियो। चोरीकै बाटो भएर पनि गुणस्तरहीन मल ल्याउन बाध्य छ नेपाली किसान। अब मल हाले भयो भन्ने मानसिकता भइसक्यो नेपाली किसानहरूमा चाहिँ। त्यसले गर्दाखेरि त्यो मलले चाहिँ नेपाली माटोलाई चाहिँ उत्पादनमूलक बनाउँछ बनाउँदैन, माटोको गुणस्तरलाई कतिको प्रभाव पार्छ, त्यो कुनै पनि ख्याल नगरिकन मल हाल्ने गर्छौँ हामीहरू चाहिँ। यसले के गर्छ त भन्दाखेरि हाम्रो हरेक माटोहरूलाई चाहिँ अम्लीयपन बढाएर चाहिँ माटोको उत्पादन क्षमतालाई चाहिँ घटाउँदै लगेको छ। इन्डियाले त, भारतले त हाम्रो नेपाली उत्पादनलाई बढाउने त कुरै छैन नि। त्यस कारणले यस विषयमा सोचेर, जानेर, बुझेर, दक्ष प्राविधिकको सल्लाह अनुसार सरकारले पनि आफ्नै देशमा भए पनि मलको उत्पादन गर्नुपर्छ, फ्याक्ट्री खोल्नुपर्छ, कृषि प्राविधिकहरूलाई चाहिँ गाउँमा खटाउनुपर्छ। यसरी गर्यो भने मात्र नेपाली किसानहरूलाई चाहिँ उत्पादन बढ्न सक्छ। साइले हरायो, बर्खा लायो साइले हरायो, गुमायो